इस कार्यक्रम का प्रायोजन प्राइवेट लिमिटेड न्यू रोड काठमांडू। नमस्कार, बीएमएसडी टेलिभिजन को मनोरञ्जन समाचारमा यहाँहरूलाई स्वागत छ। म सञ्जना श्रेष्ठ। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। सह निर्माताले धोका दिँदा अधुरै रह्यो नीताको निर्मात्री बन्ने सपना। चलचित्र बुलबुलको 3 मिनटको भिडियो सार्वजनिक। र अनमोलसँग काम गर्दैमा कसैको भाग्य नचम्कने उपासनाको भनाई। आज अभिनेत्री सुरक्षा पन्तको जन्मदिन। पछिल्लो समय नेपाली चलचित्र उद्योगमा आएर राम्रै परिचय बनाउन सफल अभिनेत्री हुन् सुरक्षा पन्त। उनले नेपाली चलचित्र धनपति, गोपी लगायतका चलचित्रमा सफल अभिनय गरेकी छिन्। पछिल्लो समय गोपीमा अभिनय गरेकी यी अभिनेत्री हाल अर्पण थापाको निर्देशनमा बन्दै गरेको चलचित्र घरमा व्यस्त छिन्। यिनै अभिनेत्री सुरक्षा पन्तलाई लामो कला यात्राको शुभकामना दिँदै लागौ मनोरञ्जन समाचारतर्फ। नायिका नीता ढुङ्गानाले 2 वर्ष अगाडि चलचित्र निर्माणको घोषणा गरेकी थिइन्। आफ्नो जन्मदिनको अवसर पारेर उनले घोषणा गरेको उक्त चलचित्रको निर्माण अझै अत्तोपत्तो छैन। चलचित्र घोषणा गरेको 2 वर्षपछि नीताले लगानी गर्ने मान्छेको अभावमा आफ्नो चलचित्र रोकिएको बताएकी छिन्। चलचित्रका लागि अन्य सबै काम सकेकी नीताले पैसाले काम रोकिएको बताएकी छिन्। आफैले चलचित्र निर्माण गरेर निर्माती बन्ने सपना देखेकी नायिका नीताले चलचित्र निर्माणका लागि लाग्ने सम्पूर्ण खर्च आफूले बिहोर्न सक्ने बताएकी छिन्। उनले अन्य निर्मातासँग निर्माण सहकार्य गर्ने बताएकी छिन्। चलचित्र निर्माणमा साझेदारी गर्ने निर्माताको खोजी भइरहेको पनि उनको भनाइरहेको छ। यसअघि एकजना साझेदार भेटे पनि उनीबाट आफूले धोका पाएको उनको भनाइरहेको छ। केही लगानीकर्ता भेटिनासाथ चलचित्रको सुटिङ सुरु गर्ने बताएकी नायिका नीताले आफ्नो चलचित्र राम्रो बनोस् भन्ने सोच बनाएकी छिन्। नीताले चलचित्रमा लाग्ने खर्चमा कुनै लोभ नगर्ने बताएकी छिन्। थोरै लगानीमा मैले चलचित्र सुरु गर्ने ठाउँ हुँदाहुँदै पनि त्यसो नगरेको बताउने नीताले लगानीमा कुनै कन्जुस्याई नगर्ने उल्लेख गरेकी छिन्। उनले यसरी हतारमा काम गर्दा आफू निर्माताका रूपमा असफल हुने उनको धारणा छ। तर उनी आफैले भनेकी छिन्, एउटा चलचित्र निर्माणका लागि लाग्ने सम्पूर्ण खर्च उनीसँग छैन। अब हेरौँ नीतालाई लगानी गरेर निर्मात्री बनाउने निर्माता कहिले भेटिन्छन् र कस्तो चलचित्र बनाउँछिन्। अहिलेलाई भने मनोरञ्जन समाचारमा अब जोडौं अर्की अभिनेत्री उपासना सिंह ठकुरीको एउटा प्रसंग। नेपाली चलचित्र उद्योगमा अहिले अनमोल केसीको राम्रै चर्चा चलिरहेको छ। करियरको सुरुदेखि नै हिट चलचित्र दिएका अनमोलले आफूसँग काम गरेका प्राय सबै निर्माताको लगानी सुरक्षित गरेका छन्। नेपाली सिने बजारमा यो सँगै उनीसँग अभिनय गर्ने नायिकाको भाग्य चम्किन्छ भनेर चर्चा भएको छ। धेरैले यसको उदाहरणका रूपमा अभिनेत्री नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई लिएका छन्। नायिका साम्राज्ञी पहिलो पटक अनमोलसँग स्क्रिन सेयर गर्दै चलचित्र ड्रिम्स मार्फत नेपाली रजतपटमा भित्रिएकी एक नायिका हुन्। त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेको छैन कामका हिसाबले। उनी सोही चलचित्रको अभिनयसँगै नेपाली सिने उद्योगमा स्टारका रूपमा उदाइन्। अहिले नेपाली सिने उद्योगमा निकै आशाका साथ हेरिएको चलचित्र क्याप्टेनबाट पनि दुई नवनायिका नेपाली रजतपटमा डेब्यू गर्दैछन्। उपासना सिंह ठकुरी र प्रियङ्का एमबी दुवैले चलचित्र क्याप्टेनमा अनमोलको अपोजिटमा रहेर काम गरेका छन्। यही चलचित्रकी एक नायिका उपासना सिंह ठकुरीले अनमोलसँग काम गरेकै कारण नायिकाको भाग्य चम्किन्छ भन्ने कुराको खण्डन गरेकी छिन्। उनले अनमोलसँग काम गर्न पाउनु आफ्नो भाग्य भए पनि त्यो पछिको सम्पूर्ण हक आफ्नो कामसँग जोडिएर आउने बताएकी छिन्। उनले भनेकी छिन्, भाग्य चम्किने वा नचम्किने भन्ने कुरा आफूमा भर पर्छ। अनमोल र म एउटा चलचित्रमा मात्र हो सँगै छौँ, अरू चलचित्रमा सँगै नहुन पनि सक्छौँ। त्यसैले आफ्नो मेहनतले नै भो भाग्य चम्किने वा नचम्किने भन्ने निर्धारण गर्ने। उनले अन्त्यमा अनमोलसँग दोहोऱ्याएर स्क्रिन सेयर गर्ने इच्छा रहेको पनि बताएकी छिन्। नेपाली सिनेमा उद्योगका स्टार कलाकार अनमोल केसीसँग स्क्रिन सेयर गर्ने अन्य अभिनेत्रीको पनि रहर छ। तर अनमोल हरेक चलचित्रमा नयाँ अभिनेत्रीका साथमा पर्दामा देखा पर्छन्। उनको डेब्यू चलचित्र होस्टेलदेखि फागुन 17 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र क्याप्टेनसम्म उनले कुनै नायिकासँग दोहोऱ्याएर स्क्रिन सेयर गरेका छैनन्। चलचित्र ड्रिम्समा उनको जोडीका रूपमा काम गरेकी साम्राज्ञीले केही दिन अघि मात्रै अनमोलसँग सुहाउँदो भूमिका पाए काम गर्ने इच्छा जाहेर गरेकी थिइन्।
चलचित्र प्रदर्शन अघि नै क्याप्टेन की उपासनाले पनि पुनः अनमोलसँग काम गर्ने इच्छा रहेको बताएकी छिन्। हेरौँ यी अभिनेत्रीहरूको इच्छा र चलचित्र निर्माताहरूको कथाले मेल खान्छ या खाँदैन। नेपाली चलचित्र बुलबुलले प्रदर्शनको पाँचौं दिन पूरा गरेर छैटौं दिनमा चलिरहेको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको यो चलचित्र राम्रो प्रचार प्रसार सहित हलमा पुगेको हो। चलचित्र प्रदर्शन पश्चात एका दुईले ठिकै प्रतिक्रिया जनाए पनि अधिकांश प्रतिक्रिया चलचित्र राम्रो रहेको भन्ने आइरहेका छन्। चलचित्र बुलबुल उत्कृष्ट प्रतिक्रिया सहित हलमा प्रदर्शन हुँदै गर्दा चलचित्र युनिटले चलचित्रको 3:33 लामो दृश्य सार्वजनिक गरेको छ। सार्वजनिक दृश्यमा चित्रका शीर्ष कलाकार सुस्तिमा खड्का र मुकुन भुसालको फोन सम्वाद समावेश गरिएको छ। झट्ट सुन्दा रोमान्टिक लागे पनि सार्वजनिक दृश्य चलचित्रको महत्वपूर्ण अंश रहेको निर्देशक विनोद पौडेल बताउँछन्। चलचित्रका लेखक समेत रहेका पौडेलले दृश्यले गहिरो अर्थ बोकेको बताएका छन्। यो दृश्यले प्रेमको आसक्ति र मनोदशालाई सूक्ष्म ढंगले अभिव्यक्त गर्दछ। पौडेलले भने, यो दृश्य मलाई मन परेको दृश्य मध्ये एक हो। चलचित्र हेर्ने धेरैले यो दृश्यलाई चलचित्रको मुटु भएको र धेरैले आफू पनि नोस्टाल्जियामा पुगेको पनि प्रतिक्रिया दिएका छन्। दृश्यले चलचित्र कुन सोच र सेटिङमा बनेको छ भन्ने कुरा पनि बताउँछ। अहिलेसम्म चलचित्र नहेरेका दर्शकलाई चलचित्रप्रति थप उत्सुक बनाउन यो दृश्यले ट्रिङ्गरको भूमिका निर्वाह गर्ने हुँदा यसलाई बुलबुलको ट्रिङ्गर पनि भन्न सकिन्छ, उनले बताएका छन्। चलचित्रका निर्माता विरल थापाले चलचित्रको व्यापार दिन प्रतिदिन बढ्दै गएको बताएका छन्। शनिबार लगभग 100% र बाँकी दिनमा 40-50% हिसाबले चलचित्रले दर्शक पाइरहेको छ। यो आँकडा हाम्रो अनुमान अनुरूप नै छ। यसरी नै माउथ पब्लिसिटी बढ्दै गए सप्ताहन्तमा हामी लगानीका हिसाबले सुरक्षित हुन्छौँ भन्ने विश्वास छ। थापाले भने, चलचित्र 1 करोडको हाराहारीको बजेटमा बनेको हो। निर्माता थापाले चलचित्रले राम्रो समीक्षा पाएसँगै डायस्पोरामा पनि चलचित्रको माग बढेको र आफ्नो सिनेमा सबटाइटल राखेर संसारभर बिक्री गर्न सकिने स्तरको भएको हुँदा अन्य विदेशी बजारमा पनि किनबेचको प्रक्रिया अघि बढिरहेको जानकारी गराए। हामी मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ छोटो व्यावसायिक विश्रामको। विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईँले चाहेको संख्यामा एसएमएस पठाउन सकिने, विवाह व्रतबन्ध धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकैपटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने, तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ। हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको संचार। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसंग। चैत्र 1 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र जानी नजानीको क्यारेक्टर पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको पोस्टरमा चलचित्रका मुख्य 4 कलाकार मनिष श्रेष्ठ, सन्नी सिंह, नम्रता श्रेष्ठ र निरिसा बस्नेतलाई देख्न सकिनेछ। चलचित्रमा नम्रता वर्षाको भूमिकामा देखिएकी छिन् भने निरिसाले मीराको भूमिका निर्वाह गरेकी छिन्। मनिषले देवको भूमिका निर्वाह गर्दा सन्नीले चिराको भूमिका निर्वाह गरेको देख्न सकिनेछ। चलचित्रमा यी 4 जनाको कथा भनिएको छ। चलचित्रलाई वसन्त अधिकारीले निर्देशन गरेका हुन्। आधुनिक प्रेम कथाको यो चलचित्रलाई सामिप्य राज तिमल सिन्हाले लेखेका हुन्। चलचित्रमा प्रकाश अधिकारी, कृष्ण भक्त महर्जन, रोशनी केसीको पनि अभिनय रहेको छ। चलचित्रलाई रोशनी केसीले निर्माण गरेकी हुन्। आधुनिक युवा पुस्ताको प्रेम कथामा यो चलचित्र बनेको उनको भनाइ रहेको छ। चलचित्रमा आफ्नो भूमिकाको बारेमा निरिसाले भनिन्, यो चलचित्रमा म एक कर्मचारीको भूमिकामा रहेको छु जसले आफ्नो लागि आफै गर्दछ। चलचित्र जानी नजानी रिलिज हुन 1 महिना पनि बाँकी छैन। यो चलचित्रको ट्रेलर समेत निर्माण पक्षले सार्वजनिक गरेको छैन। चलचित्रको एउटा गीत भने सार्वजनिक गरिएको थियो। चलचित्र मिति नजिकै गर्दा चलचित्रको क्यारेक्टर पोस्टर सार्वजनिक गरिएको छ। आगामी चैत्र 1 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्रलाई प्रदर्शन सफलताको शुभकामना सहित लागौ अर्को प्रसङ्गतर्फ।
भारतीय गायक सोनू निगम थापाथल स्थित नर्विक अस्पतालमा भर्ना भएका छन्। एउटा गीतको भिडियो सुटिङका लागि नेपाल आएका उनी धारमा असह्य पीडा महसुस भएपछि मंगलबार दिउँसो 1:30 बजे अस्पतालमा भर्ना भएका हुन्। उनको रक्त जाँच तथा एक्सरे गरिसकेको र एमआरआई पनि गरिने अस्पतालले जनाएको छ। अस्पतालका अनुसार उनलाई अहिले नर्विक अस्पतालको VIP स्विट 501 राखिएको छ भने डाक्टर पंकज जलान, डाक्टर प्रवीण नेपाल लगायतको टिमले उनको उपचार गरिरहेको छ। यसअघि पनि सोनू निगमलाई सी फुडका कारण छाला सम्बन्धी एलर्जी भएपछि भारतकै एक अस्पतालमा केही दिन भर्ना गरिएको थियो। उनको स्वास्थ्यमा सुधार आएपछि केही दिन अघि उनी पोखराको कार्यक्रममा आएका थिए। उनले भारतीय गीतहरूका साथै नेपाली चलचित्रहरूमा पनि स्वर दिँदै आएका छन्। हामी मनोरञ्जन समाचारको साथमा छौँ। यिनै खबरहरूसँग आजलाई मनोरञ्जन समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्तिम समाचार स्वरूप जोड्न चाहन्छौ रंगमञ्चको एउटा प्रसंग। थारू समुदायमा सामूहिक पारिवारिक प्रणाली छ। एउटै घरमा 25-50 जना सदस्यसम्म बस्ने चलन थियो। भाइ भाइ मिलेर बस्ने, मिलेर खेतीपाती गर्ने र अंशभण्डा नगर्ने पुरानो परम्परा हो। तर अहिले बढ्दो सहरीकरण, उच्च महत्वाकांक्षा र व्यक्तिगत स्वार्थका कारण कलह बढ्ने र घर फाट्ने चलन सुरु भएको छ। अर्थात् मिलेर बसेको घर परिवार अब विखण्डनतिर गइरहेको छ। यही कथामा आधारित नाटक करोट, घोराही र तुलसीपुरमा मञ्चन गरिएको छ। थारू समुदायको चित्रण गरेर ख्याल बगालले तयार पारेको नाटक थारू बाहुल्य दाङमा प्रदर्शन गर्दा धेरैले आफ्नो समाज बुझ्न पाएका छन्। यसअघि काठमाडौँको सर्वनाम थिएटरमा प्रदर्शन भइसकेको करोट पहिलो पटक मोफसल छिरेको हो। व्यवस्थित नाट्य घर नभए पनि स्थानीय स्रोत साधनबाट थिएटर बनाएर मञ्चन गरिएको हो। करोटको अर्थ थारू भाषामा कोल्टो फेर्नु हो। थारू घर परिवार र समाजको जीवनशैलीमा आएको परिवर्तन अर्थात् समुदायको कोल्टो फेराइलाई नाटकमा देखाइएको छ। मिलेर बसेका दुई दाजुभाइको परिवार सानो स्वार्थका कारण कसरी टुक्रिन पुग्छ भन्नेमा नाटक केन्द्रित रहेको छ। परिवारमा एकल महिला, दुई छोरा र दुई बुहारी छन्। मिलेर घर बनाउँछन्, खेतीपाती गर्छन्, बारी जोत्छन्, गोडमेल गर्छन्। जेठो छोराको एकमात्र छोरीलाई सबैले माया गरेर खेलाउँछन्। दुई भाइ र बुहारीले छोरीको हेरचाह गर्छन्। आमा पनि छोरी बुहारीको मेलमिलाप र मेहनत देखेर साह्रै खुसी छन्। एक दिन खेतमा काम गर्ने क्रममा कान्छी बुहारीले सुन भेट्टाएपछि कथाले कोल्टो फेर्न थाल्छ। सुन देखेपछि कान्छा छोरामा लोभ जाग्छ। सुन बेचेर पैसा कमाउने, बजारमा बस्ने, छोराछोरीलाई राम्रो स्कुलमा पढाउने सपना देख्छन्। गाउँमा दुःख नगर्ने योजना अनुसार उनी घरमा ससाना कुरामा पनि दाईसँग निहु खोज्न थाल्छन्। यस्तै कुरामा झगडा बढ्छ र अन्त्यमा घर फाट्छ। छोराहरूको झगडा र पारिवारिक विखण्डन देखेर आमा रुवावासी गर्छिन्। पीरले रातभर सुत्दिनन्। जेठो छोरा, बुहारी, कान्छी बुहारी पनि परिवारबाट एक्लिएकामा चिन्ता बढ्छ। छोराहरूको बेमेलका कारण साह्रै मर्माहित भएकी आमा बिरामी परेर थल्लिन्छिन्। अन्त्यमा जेठो छोराको परिवार बिरामी आमालाई बोकेर घरबाट निस्कन्छ। त्यो सबै हालत देखेर कान्छी बुहारी पनि घरबाट निस्किन्छिन्। सबैले घर छोडेपछि एक्लिएका कान्छा छोरा अन्त्यमा पश्चातापको रापले जल्छन्, जोडले रुन्छन्। भेट्टाएको सुन नदी किनारमा गएर फ्याँकिदिन्छन्, आफू पनि नदीमा हाम फाल्छन्। नाटक दुखान्त छ, धेरै दृश्य मार्मिक छन्। घर परिवारको बेमेल र आमाको पिरोलोले सबैको मन छुन्छ। थारू समुदायका परम्परागत संस्कृति झल्किने विभिन्न दृश्य नाटकमा छन्। नाटकको मञ्च पनि थारू घरको झल्कु दिने गरी सेटिङ गरिएको छ। ढकिया, गुन्द्री, छिटुवा, खटिया, अनाज राख्ने माटाका भकारी जस्ता दृश्य मञ्चमा मिलाइएको छ। त्यसले थारू गाउँको परम्परागत घरको झल्कु दिन्छ। राजधानी बाहिर नाटक लिएर आउँदा नयाँ अनुभव भएको लेखक तथा निर्देशक प्रवण आकाशले बताए। नाटक र नाट्य घरबारे काठमाडौँ बाहिरको बुझाइ कस्तो छ भन्ने कुरा थाहा भएको छ। धेरैलाई रङ्गमञ्चबारे थाहै रहेनछ, उनले थपे। तैपनि उत्साहका साथ नाटक हेर्न आएको देख्दा हामीलाई झनै हौसला थपेको छ। काठमाडौँमा थारू भाषामा मात्रै मञ्चन गरिएकोमा अहिले अधिकांश दर्शकलाई कथा बुझाउन नेपाली र थारू भाषा मिलाएर प्रयोग गरिएको उनले बताए। नाटकको निर्माण रविलाल थारूले गरेका हुन्। नाटकमा दीपक पल्छ्याङ, शान्ति चौधरी, सुनिता चौधरी, निरज बाबु चौधरी, उर्मिला गुवाङमा थारू र प्रमण आकाशले अभिनय गरेका छन्। मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सहनिर्माताले धोका दिँदा अधुरै रह्यो निताको निर्मात्री बन्ने सपना। चलचित्र बुलबुलको 3 मिनटको भिडियो सार्वजनिक र अनमोलसँग काम गर्दैमा कसैको भाग्य नचम्कने उपासनाको भनाई।
हस्त मनोरञ्जन समाचार आजलाई यति नै, भोलि फेरि नयाँ खबरका साथमा उपस्थित हुनेछौ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथी सहित क्यामेरामा दिपेश गुरुङका साथमा म सञ्जना श्रेष्ठ पनि बिदा हुन्छु। नेपाली सिनेमा हरेकको मनमा बीएमएसटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। इस कार्यक्रमका प्राइवेट लिमिटेड न्यू रोड काठमाडौँ।